मर दिया कहाँ हो सोरलपा यो पूरा हिमालहरु सोरलपा एंड दैट सोरलपा के अब चाहिँ म सोरलपाको फुल भ्यू देखाउँदै छु लाइक यु पॉइंट जस्तो कि डाँडाबाट के दिस द फुल भ्यू यो सोरलपाको चाहिँ फुल भ्यू यस्तो छ त्यसै समय अनुसार चल्नु पर्छ के समयमा यो छ कि ब्याट्री छैन क्यामेरामा आज चाहिँ हाम्रो फोर्थ डे टुडे वी आर हेडिङ टुवर्स छोरोल्पा फ्रम ना होइन अनि हामी बिहानै अहिले 4 बजे नै उठेर हामी हिँड्न लागिरहेको छौँ अब हामीलाई 2.5 घन्टा लाग्छ होला यहाँबाट र एकछिन लेकमा बसेर हामी फर्किन्छौँ हिजो स्नोफल भएको छ पुरै लेट्स सी हाउ विल रिच ओके है सी यु त्यो हामीले छोडेर आएको चाहिँ ना गाउँ नाबाट अहिले चाहिँ हामी छोरोल्पा आउँदैछौँ हामी नाबाट चाहिँ छोरोल्पा जाँदैछु 4580 मिटरको हाइटमा थ्याङ्क यू चाहिँ यो पहाड क्रस गरेर हो त्यो ठुलो ढुङ्गा क्रस गरेर ऊ हाम्रो जनताहरू त्यहाँ पुगेका छन् यो त तर्नलाई चाहिँ 25 देखि सक्नेले 25 मिनट हामी जस्तो नसक्नेले चाहिँ 1 घन्टा लाग्छ त न ल 45 मिनटसम्म सकिन्छ होला ल हिँड्नु मैले हार्ड टार्गेट हाम्रो टार्गेट आज छोरोल्पा पुग्ने सकिन्छ पुगिन्छ
यो चाहिँ वन अफ द टफेस्ट प्लेस टू छोरोल्पा पुग्ने बेलामा आधा घन्टा अगाडि हो नाबाट लेकको बिचतिर अबको 45 मिनट एक घन्टामा चाहिँ लेक पुगिन्छ यहाँ चाहिँ 45 मिनट चाहिँ ठाडो उकालो छ हामी ऊ त्यहाँ तलबाट आएको आजको हिजो स्नोफल भएकोले आजको भ्यू चाहिँ यस्तो छ यहाँको के किप वाकिङ हाम्रो मोटी दिदी उहाँ पुग्नु भएको छ एउटा ग्रुप त ऊ त्यहाँ डाँडामा टुप्पामा पुगिसकेको छ के छोरोल्पा आयो मर्दी आयो छोरोल्पा छोरोल्पा एन्ड द्याट्स छोरोल्पा छोरोल्पा लेखेको त्यहाँ कहाँ छ अरे त्यो ढुङ्गामा लेखाएको छ अरे बस्ने हामी त बस्छौँ होला नि आधी घन्टा के छ र यो जानेको सिङ्गल हामी पहिलो ग्रुप हानौँ त्यहाँ बुढा ए बुढा लाइन लगाएर बस्नु क्यामेरा गइसकेको छ ए झन्डा चाहियो नि त खोइ झन्डा खै निकाल्छु क्या पहिला यहाँ ग्रुप फोटो खिचौँ न यार एउटा सबजना त्यसै समयअनुसार चल्नुपर्छ क्या समयकाल समयमा यो छ कि ब्याट्री छैन क्यामेरामा के अब चाहिँ म छोरोल्पाको फुल भ्यू देखाउँदैछु त्यहाँ भ्यू पोइन्ट जस्तो हुन्छ कि डाँडाबाट दिस इज द फुल भ्यू यो छोरोल्पा यो चाहिँ फुल भ्यू यस्तो छ जिरो 60 छोरोल्पा
एवरीवन आई एम शर्मिला महर्जन अहिले म छोरोल्पा तालमा रहेको छु जुन चाहिँ 4580 मिटरको अल्टिच्युडमा छ र मलाई चाहिँ यहाँसम्म पुग्नको लागि जीप मान्डु ट्राभल्सले चाहिँ ठुलो हेल्प गरेको छ। हुन त योभन्दा अगाडि पनि मैले धेरै नै जीप मान्डुसँग ट्राभलहरू गरिसकेको छु इन्क्लुडिङ हाइकिङ अल्सो, तर यो छोरोल्पा टाल चाहिँ एकदम छुट्टै मनोरञ्जनात्मक रहेको छ। हामीले चाहिँ काठमाडौँबाट स्टार्ट गरेको थियौँ जहाँ चाहिँ पहिलो रात हाम्रो सिमी गाउँमा गएर बसेका थियौँ र दोस्रो रात हाम्रो बेदिङ थियो भने तेस्रो रात हाम्रो थियो र हाम्रो यो चौथो दिन हो यो छोरोल्पा तालमा। अहिले घाम लागिरहेको छ र यो मौसममा चाहिँ जीव मान्डुले चाहिँ मलाई जति सपोर्ट गर्नुभएको छ यहाँसम्म पुग्नको लागि मोरली र स्पेसली विक्रम भट्टजीलाई चाहिँ म थ्याङ्क यू दिन चाहन्छु र तपाईँको जीव मान्डुको चाहिँ उत्तरोत्तर धेरै धेरै प्रगति होस् र अरू पनि तपाईँहरूको यो ट्रेकिङमा हाइकिङमा चाहिँ मलाई इन्भल्भ गर्नुहुन्छ भनेर चाहिँ ठुलो आशावादी लिएको छु। थ्याङ्क यू सो मच। यस्तो रमाइलो फिल भइरहेको हामी पुग्यौँ अनि बल्ल बल्ल घाम लाग्यो नि त अनि त्यसपछि दामी फिल भयो कि अनि जाडो पनि छैन न्यानो छ दामी छ कि पछाडिको त उसलाई समात्नु हो तले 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 तले